देख्न सक्नुहुन्छ अब क्यामेरामा कतिको देखिरहेको छ होइन त्यो मलाई थाहा थियो। अब हुन्छ नि त सबै मेरो चाहिँ यो नयाँ सेटअप नयाँ हेलमेट है अनि केही भिडियोहरू पनि बनाइनँ। यो मेरो कति हजारको हेलमेट होला हेर्न सक्नुहुन्छ यहाँ लुकिङ ग्लास ऐनामा कतिको होला यो विचार गर्नु 25-30। सो गुड मर्निङ एभ्री वान है एन्ड इट्स मी कुशल याङ्की म्याखा फ्रम धनकुटा एन्ड सो वेलकम ब्याक टु माई युट्युब च्यानल एन्ड गाउँमा छु अनि अर्ग्यानिक टिपिकल भिडियो अब आउनेछ है र आजको भिडियो के हो भनेर तपाईँहरूलाई थाहा भइ पनि सक्यो होला मेरो टाइटल एन्ड थम्बनेलबाट नै पनि आजको भिडियो चाहिँ के हो भनेर। अनि सो आज धेरै गफ गर्नेछु म तपाईँहरूसँग अनि भिडियो नबनाएको लगभग 2 दिन जस्तो भएको थियो हल्का ग्यापिङले पनि हल्का प्रब्लम पनि दिँदो रहेछ कारण किनभने हल्का अब हुन्छ नि भिडियो 2 दिन जस्तो नबनाएको के भनौँ भन्ने पनि हुँदो रहेछ अनि क्यामेरा एङ्गल चाहिँ कस्तो देखिएको छ ठ्याक्क मैले भन्न सकिनँ। हाम्रै तलतिरको जैसाप हुँदो रहेछ चिन्नु भएन जस्तो छ अनि यसो क्यामेरा एङ्गल कस्तो देखिरहेको छ त्यो मलाई हल्का अलिकति थाहा भएन बिकज किनभने यो मेरो नयाँ हेलमेट हो अनि यो नयाँ हेलमेटमा चाहिँ कस्तो देखिरहेको छ थाहा भएन। एन्ड सो अब चाहिँ धानसान पाक्ने बेला दायाँ बायाँ पाक्ने बेला अनि त्यही भएर धानहरू अनि यसरी नै अब परालहरू लग्ने बेला पनि भइसकिसक्यो है आइसकिसक्यो टाइम त्यो एन्ड सो सेटअपहरू सब नयाँ छ अनि कस्तो छ के छ यो कुनै भिडियोहरू काम नलाग्न नि सक्छ कारण अब एङ्गलहरू कस्तो आउँछ के छ कसो छ होइन अनि त्यस पछाडि अब हुन्छ नि त सबै मेरो चाहिँ यो नयाँ सेटअप नयाँ हेलमेट है अनि केही भिडियोहरू पनि बनाइनँ। यो मेरो कति हजारको हेलमेट होला हेर्न सक्नुहुन्छ यहाँ लुकिङ ग्लास ऐनामा कतिको होला यो विचार गर्नु 25-30-15-5000-7000 है। सो अनि यो विथआउट मिरर चाहिँ मलाई राइड गर्न एकदमै धेरै मन परिरहेको छ यो मिररलाई चाहिँ हटाएर बट म धरान गइराख्नुपर्ने कारणले गर्दाखेरि चाहिँ मिरर निकाल्न नसकेको मात्र हो अनि यसो भोइस क्वालिटी चाहिँ आई थिङ्क राम्रो आउनुपर्ने हो जस्तो लाग्छ मलाई बट के हुन्छ त्यो मलाई थाहा भएन। अनि म गाउँमा छु अहिले चाहिँ म तलतिर घरमा जाँदैछु तलको घरमा निकै टाइम पछाडि आएँ अनि लगभग 2 हप्ता एराउन्ड 10-12 दिन होला घरमा हिजस्ति आएको थिएँ तर म लगभग त्यही आधी घन्टा जस्तो घरमा आएर अनि म घरदेखि डाइरेक्ट म निस्किहालेँ क्या अनि त्यही भएर कि त रात साँझ आउने बिहान जाने त्यस्तो भएर अनि धेरै दिन पछाडि घरमा आएको जस्तो फिल भयो हिजो चाहिँ अनि हल्का मम्मीको पनि याद आयो अनि फ्यामिलीको अनि सबैजनाको यादहरू पनि आयो त्यही पनि ठिकै छ छोरा मान्छे हो हल्का फुल्का कुराहरूमा अल्झिनु हुन्न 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 तर यो हार्ड राइड गर्न पनि अति धेरै डर लाग्छ बिकज किनभने एक्सिडेन्ट एकदमै धेरै ज्यादा भइरहेको छ तपाईँहरूले एक्सिडेन्टकै कुरा गर्दाखेरि हजुरहरूले धेरैवटा देखिसक्नुभयो होला जुन चाहिँ भाइरल प्रकाश पुजेल झाँक्री उहाँको पनि एक्सिडेन्ट भएको थियो अनि प्लस उहाँदेखि पनि अरूहरूको निकैजना भन्दा पनि के भनौँ पब्लिक गरौँ चाहे नगरौँ है अनि यो यसरी नलाले चाहिँ भ्लाट्ट लडाउन सक्छ सानो गाडीहरूलाई अथवा यस्तै गाडीहरू पनि लड्न सक्छ अनि सो ठ्याक्कै कुरा चाहिँ के हो भने मेरो आफ्नै अब हुन्छ नि मेरो भान्जा भनौँ न अनि भान्जाले योभन्दा अगाडि चाहिँ डुक लिएको थियो डुकदेखि पछाडि चाहिँ क्रस फायर लिएको रहेछ अनि ठ्याक्कै धरानमा नै हिजो अस्तिको दिन चाहिँ अब त्यही 3-4 वर्ष 4-5 वर्षको नानी अब हुन्छ नि एक्सिडेन्टमा नानीको चाहिँ डेड भएछ मेरो भान्जाले चलाइरहेको थिएछ बाइक चाहिँ त्यतिखेर अनि भान्जालाई पनि म धरान इलाकामा भेट्न जानुपर्नेछ है अनि सो
मलाई कलहरू धेरै गरेछ त्यस्तो एक्सिडेन्ट भए पछाडि जेठा भान्जाले चाहिँ, अनि म चाहिँ तर कन्ट्याक्टमा रहन सकिनँ बिकज किनभने म मेरो आफ्नै काममा बिजी थिएँ अनि मेरो फोन नम्बरहरू पनि धेरैवटा चेन्ज भएको कारणले गर्दाखेरि, अनि फोन नम्बरहरू पनि मेरो ठिक छ यो कुरालाई छोडिदिउँ नम्बरहरूको, अनि त्यही भएर भान्जाको पनि त्यो एक्सिडेन्टमा चाहिँ अब त्यो नानी चाहिँ डेड भएछ, अनि यसो नानीलाई डेड अब नानीलाई चाहिँ रेस्ट इन पिस पनि भन्न चाहन्छु है। अब एक्सिडेन्ट भन्ने कुरा जानेर त हुँदै हुँदैन, त्यो भुलचुकमा हुने कुरा हो, त्यही भएर हल्का स्पिड चलाउन पनि डेन्जर लाग्छ। धेरैचोटि जोगिसकेको छु म, निकैचोटि एक्सिडेन्ट चाहिँ पर्न खोजिरहेको छु, अनि म एकदमै सतर्क हुन खोजिरहेको छु। सो त्यही हो, अब चाहिँ म अलि तल तल नै भिडियो बनाउँछु, एकैचोटि लामो माथिदेखि बनाएको बनाएकै बोलेको बोलेकै निकै तल आइसकिसकेँ, अनि म यत्रो लामो यति टाइम बनाउँछु भन्ने त मलाई लागेको पनि थिएन किन सकेँ है। अनि तपाईँहरूले लाग्ला अब यो नयाँ बाइकमा पनि न्युट्रलमै कुदिरहेछ, पहिलाको पुरानो बाइकमा पनि न्युट्रलमा कुदिरहेको थियो, सायद पेट्रोलको रिजनले भन्नुहुन्छ होला, बट मैले यो बाइक किनेदेखि दुईचोटि त ट्याङ्की नै फुल गरिदिइसकेँ क्या, यस्तो धेरै फुल गरिदिइसकेँ होइन। हुन्छ नि तपाईँको मैले यो ट्याङ्की एकदम फुल के, अहिलेको तपाईँहरूलाई पेट्रोलको प्राइस पनि थाहा होला, यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरू, मिररमा पनि देख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई मिररमा कन्फ्युज भयो भने तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ, धरानमा हिजो लाएर धनकुटा हुँदै यहाँ आउँदाखेरि पनि हेर्नु न देख्न सक्नुहुन्छ। अब क्यामेरामा कतिको देखिरहेको छ होइन त्यो मलाई थाहा भएन, तर जस मैले पेट्रोल नभएर चाहिँ होइन है, अनि पेट्रोलहरू पहिला माग्दै लाउँथेँ भने आजभोलि चाहिँ म दिन्छु पनि। अनि यसो ठिकै छ, मैले तपाईँहरूलाई थोरै भन्न मात्र खोजेको किनभने यसो कुदाएँ, कुदाउँदाखेरि मलाई फिल भयो क्या, अब हुन्छ नि पहिला पनि न्युट्रलमा अहिले पनि न्युट्रलमा सायद ए पेट्रोलले गर्दा भन्ने होला, त्यस्तो होइन, कतिको चाहिँ आदत पनि हुन्छ ओह्रालोमा भए पछाडि चाहिँ अब साइलेन्टमा हिँड्ने भन्ने, अब स्टार्टै गरेर पनि जान सकिन्छ होइन, तर पनि अब गियर सियरहरू के खेलाइराख्ने किन यताउता होइन, घाचा घुचुक बरु न्युट्रलमा हिँड्ने आनन्द हिँडिदिने, अनि डिस्क ब्रेक पनि लाउने हल्का अगाडि एबिएस सधैँछ पछाडि पनि, अनि सो म चाहिँ ओह्रालो यसरी जाँदैछु, मनमा धेरै कुराहरू खेलाइरहेको छु। अनि तपाईँहरूलाई आज भने मैले चाहिँ के सोचेँ भने बरु मेरो तल घरसम्म कुसेटार भन्ज्याङसम्म मात्र भिडियो हुन्छ भने पनि होस्, तर पनि भिडियो चाहिँ बनाउँछु भन्ने नै भएर म क्यामेरा अन गरेँ, नत्र भने अफ गरिसकेको थिएँ तलतिर भेट्छु भनेर। अनि हिजो मात्र पनि मेरो बेस्ट फ्रेन्ड भनौँ साथी भनौँ एकदमै याद आइरहन्छ, अब त्यसको त्यो बाहिर छ कुराहरू चाहिँ पहिला हुन्थ्यो अनि हुन छोडेको थियो, सायद 1 इयर्स कम्प्लिट भयो कुरा नभएको पनि, मेरो मम्मी डेड भएदेखि अगाडिदेखि नै अब कुराहरू हल्का अलि टाढा टाढा भइरहेको थियो। अनि हिजो कुरा भएको थियो को भनेर चाहिँ अब म भन्दिनँ, नाम खुलाउँदिनँ, अनि हिजो फोन आयो, फोन आएपछि मैले रिसिभ गरेँ, एक्कासी त्यसको फोन आएको देख्दाखेरि मनै छक्क परेको, ल यसले फोन गरेको भन्ने भइरहेको थियो। अनि ठ्याक्क साथीले कल गरे रहेछ, अनि मैले उठाएँ, के छ कसो छ खबरहरू सन्चो बिसन्च भन्ने भयो, ठिकै छ भन्ने कुराहरू भयो। अनि त्यतिकैमा चाहिँ अब मैले भनिरहेको थिएँ म मुस्ताङ राइडमा जाँदैछु, म मुस्ताङतिर गइरहेको छु अहिले चाहिँ, यसरी भनेको थिएँ अनि विश्वास गरिरहेको थियो। धेरै टाइम पछाडि कुरा भएको, लगभग 1 वर्ष पछाडि कुरा हुँदाखेरि अब म चाहिँ उसले भन्यो त्यतिकै कुरामा कुरा आउँदाखेरि, अब त्योसँग चाहिँ मेरो हल्का हल्का मिसअन्डरस्ट्यान्डिङ जस्तो भइरहेको थियो नि त, अनि त्यहाँदेखि मैले चाहिँ त्यसलाई भनिरहेको थिएँ अब, अनि त्यसले आफै भनिरहेको थियो, मलाई चाहिँ के भन्दै पनि थियो भने म अब आउँछु 6-7 महिनापछि आइपुग्छु नेपाल भन्ने कुरा गर्दै थियो। अनि मैले चाहिँ मलाई चाहिँ के पनि लाग्यो भने अब त्यो मसँग बोलिरहेको थिएन नि त, मेरो म्यासेजको रिप्लाईहरू दिइरहेको थिएन, अनि त्यस पछाडि मैले चाहिँ अब त्यसलाई चाहिँ अनि फोन आउँदैछ कि के होइन रहेछ, अनि सो अनि ठ्याक्क अनि मैले चाहिँ त्यसलाई के भनेको थिएँ भने 6-7 महिना पछाडि त्यो आउँछु भने पछाडि चाहिँ, अनि मैले फेरि त्यसलाई भने 6-7 महिना पछाडि आउँछस् ल ठिक छ आइजा, अनि यस्तै यस्तै कुरा, अनि जुन चाहिँ भान्जा
एक्सिडेन्टको कुरा अनि मान्छे डेट भएको कुराहरू पनि भइरहेको थियो, अनि मैले भनेको थिएँ आज भोलि गाउँघरमा अथवा आजभोलि मान्छे मार्नु सामान्य कुरा जस्तो भइसकिसकेको छ यतातिर, मैले त्यस्तै कुरा गरेँ। अनि ठिक छ, अब मैले पनि एक दुईवटा यसो कुराहरू लुकाएर राखिरहेको छु यतातिर, 6-7 राउन्ड 8-9 राउन्ड जानेहरू चाहिँ मैले लुकाइरहेको छु। अनि अब को 6-7 महिना पछाडि को आउने कुराहरू भइरहेको रहेछ, सायद 6-7 महिना पछाडि, 6-7 महिना पछाडि आउँदाखेरि चाहिँ रोकिराख्नु भएको छ, कहाँ चिन्नु भयो मलाई हेर्ने लाइलाई सो। अनि 6-7 महिना पछाडि अब हुन्छ नि को आउँदैछ अरे, म गोली हानिदिन्छु भनेको थिएँ क्या। अनि त्यस पछाडि म चाहिँ सिरियसली भनिरहेको थिएँ, अब किनभने साथीलाई चाहिँ अब मैले चाहिँ जिस्काइरहेको छु भन्ने कुरा थाहा नहोस् भनेर क्या, सिरियसली भन्दै थियो 6-7 महिना पछाडि को आउँछ, अब यतातिर आजभोलि गाउँघरमा अथवा आजभोलि नेपालमा चाहिँ मान्छे मार्न सामान्य कुरा भइसकिसक्यो, सरी मार्ने प्रयोग गरेँ बट कुरा भएकै त्यही हो र मैले त्यही भने। अनि मान्छे आजभोलि सकाउन कुनै ठुलो कुरा होइन, मसँग पनि 6-7 रन जाने यहाँ छ अथवा 9 रन जाने मसँग दुईवटा छ, म अब 6-7 महिना पछाडि को आउँदैछ अरे अब म सकाइदिन्छु म यतै भनेको थिएँ। अनि साथीले चाहिँ भन्दै थियो कि अब तैँले मलाई नराम्रो सोचेको अब त्यस्तै भन्दै थियो क्या, अब थाहा छ नि त त्यसलाई पनि, अब मेरो बेहोराहरू पनि थाहा छ, अनि त्यसको पनि मलाई थाहा छ, साथी हो बेस्ट फ्रेन्ड हो, अनि तैँले मलाई यस्तो भनेको, तैँले मलाई नराम्रै सोचेको हो कि क्या हो, तैँले मलाई एन्टी सोचेको भनिँदै थियो। अनि एकछिनले त त्यसरी भन्दा भन्दै तैँले मलाई नराम्रो सोचेको छस् कि के हो के कुरा गरेको भन्दै थियो, अनि मैले चाहिँ मलाई पुरा हाँस उठिरहेको छ होइन, अनि हाँस उठिरहेको छ तैपनि मैले चाहिँ त्यो म्युटमा फोन लाउँदै क्या, अब म यता हाँस्दै अनि फेरि सिरियस तरिकाले अब को हो सकिन्छ अब सकिन्छ अब त्यस्तै हो त्यस्तै हुँदो रहेछ साथीहरू टाइपको कुरा गर्दै थिएँ। अनि फेरि अब त्यसले चाहिँ भन्छ होइन तैँले मलाई सकाउने तैँले मलाई मार्ने टाइपको कुरा, अनि अब को मर्छ को के हुन्छ अब त थाहा पाएपछि आएपछि थाहा हुन्छ ककसले कहाँ कहाँ सघाउनु पर्छ हुन्छ, अनि फेरि मलाई हाँस उठ्छ होइन, अनि म्युटमा लाउँछु, त्यो त साथीले त थाहा पाएन नि त, मैले चाहिँ प्र्याङ्क गरेको थिएँ। अनि त साथी त अब इमोसनल भएछ क्या बिचरा, अब उसले भन्थ्यो पहिल्यैदेखि मर्नदेखि डर लाग्दैन भन्थ्यो, मैले बाइकमै चढाएर हिँड्दाखेरि पनि मजाले बस मिलेर बस भन्दाखेरि मार्छस् भने मार भन्थ्यो क्या, अनि त्यस्तरी कुरा हुन्थ्यो नि त पहिल्यैदेखि, मार्छस् भने मार केही हुँदैन मर्नदेखि डर लाग्दैन भन्ने मान्छे पहिल्यैदेखि, अनि एक्कासी इमोसनल भएर रोयो, तर उसले मर्नुदेखि त्यो डर यसले मलाई अब हुन्छ नि यसले मलाई मार्छ र भनेर कसरी आउनु भनेर भन्दा पनि उसले चाहिँ के भयो होला भनेर अब साथी सम्झेर फोन गरेको हो नि त मलाई, अनि साथी सम्झेर फोन गर्दाखेरि अब साथीले चाहिँ अचानक अब म तँलाई मार्छु होइन, अब त्यो पनि सिरियस नहाँसी कुरा गर्दाखेरि साथीले मलाई कसरी यसले चाहिँ यस्तो भन्न सक्यो भनेर इमोसनल भएको हो क्या, खासै त्यो डरले होइन यताउता होइन, तर डाइरेक्ट इमोसनल भइदियो होइन, के भनौँ भयो अब होइन, म तर पनि कन्ट्रोल गरिरहेको छु अब एक्कासी होइन, अनि रुइरहेछ एकछिनपछि, अनि एकछिनपछि चाहिँ अनि फेरि अब होइन यस्तै सोच्दो रहेछ स्टिक छ यताउता भनेर फोन काट्यो, मैले फोन गरेँ अनि मैले त्यहाँदेखि चाहिँ भने जिस्केको हो यार प्राङ्कको यताउता, अनि भिडियो कलमा कुरा भयो, अनि पछाडि उसले अझै पनि भन्दै मलाई मर्नुदेखि डर होइन तर चित्त दुख्दो कुरा गरिस् भन्ने खालको कुरा, अब भनौँ त्यो जिस्किँदै अब मैले चाहिँ एउटा हुन्छ नि त अब पहिलादेखि नै अब कुरा कल कन्ट्याक्ट भएको थिएन नि त, अनि हल्का रिस पनि उठाएको थिएर चाहिँ अब मैले चाहिँ त्यो जिस्केको रूपमा भनिदिएको, साथी त डाइरेक्टली इमोसनल भइदिएको क्या आम्मामामाम, अनि त्यतिखेर पनि मलाई फिल भयो कि ए साथी भनेको त साथी नै हुँदो रहेछ है जस्तो टाइपको क्या, अब अलिकति कुरा नहुँदैमा केही नहुँदो रहेछ भन्ने, किन पनि भन्यो हुन पनि त्योसँग मेरो कुरा नहुँदा पनि सम्झिरहन्छु क्या म एकदम सम्झिरहन्छु,
अनि यता अब आए पछाडि चाहिँ अब ठ्याक्कै कुरा पनि त्यस्तै टपिक्स निक्लिरहेको थियो अनि आज भोलि मान्छे मार्नुको नै ठुलो कुरा होइन यस्तो उस्तो अनि मभित्र छिरेको कुराहरू पनि सबै अब उसलाई थाहाहरू उयो हुन्छ होला नि त अनि त्यस्तो त्यस्तो टाइपमा अब हामी हुन्छौँ नि त अनि त्यही भएर अनि पछाडि पनि भन्दै थियो अनि मैले जिस्किएको भन्छु अनि र पनि पत्याइरहेको थिएन क्या जिस्किएको भन्छु अनि मैले भन्थेँ जिस्किएको हो तँलाई कहाँ आउँदाखेरि तँलाई कहाँ लिनु आउनुपर्छ म त्यहीँ आउँछु काठमाडौँ नै काठमाडौँ धर निटहरी कहाँ हो म तँलाई लिनु आएर म तँलाई बाइकमा लिएर आउँछु गाउँ भन्छु तैँले त्यस्तो कुरा गरेस् तँलाई कसरी विश्वास गरौँ भन्दै थियो क्या अनि अब एकचोटि यही भिडियोबाट सरी पनि भन्न चाहन्छु सायद भिडियो हेरेको हुन्छ हुँदैन हेर्छ हेर्दैन सायद कामले गर्दा हेर्न त हेर्दैन होला भिडियो तैपनि अनि आजको भिडियो चाहिँ निकै लामो पनि भइसकिसक्यो होला स्टोरीहरू कहानीहरू भन्दा भन्दै जेसुकै होस् होइन मैले यो कुराहरू सेयर गरिदिएँ तर को के हो सस्पेन्स मानिराखेको छु नामहरू खुलाएको छुइनँ यो कुरा भनेको सिर्फ साथी र मलाई मात्र थाहा छ नि त अनि त्यही भएर त्यस्तै हो साथीभाइहरू लाइक गर्नु भएको छैन भने एक लाइक ड्याङ नलाएर गरिदिनु होला सब्सक्राइबमा युट्युब च्यानल इच एन्ड एभ्री वान सबैजनालाई माया देखाइदिनु होला अनि धेरै कुराहरू भन्नु पोख्नु अझै बाँकी छ अब यो भिडियो कम्प्लिट भयो भने अर्को भिडियोमा भन्छु फेरि होइन के छ र